हामी कम्पनी एक्ट टू थाउजन्ड सिक्सटी थ्री डिस्कस गरिरहेको छौँ अहिलेसम्म हामीले च्याप्टर वान र च्याप्टर टू कभर गरिसक्यौँ अब यो पार्टमा हामी च्याप्टर थ्री कभर गर्नेछौ च्याप्टर थ्रीमा हामी कभर गर्ने भनेको मेमोरेन्डम अफ एसोसिएसन एमओए आर्टिकल अफ एसोसिएसन एओए एन्ड प्रस्पेक्ट है यो तिनवटा मेन कुरा हामी च्याप्टर थ्रीमा कभर गर्नेछौँ कम्पनी एक्ट अन्तर्गत सो so, कम्पनी एक्टमा जुन च्याप्टर थ्री छ त्यसमा बेसिकली तिनवटा कुरा छ मेमोरेन्डम अफ एसोसिएसन एमओए आर्टिकल अफ एसोसिएसन एओए र प्रस्पेक्टस अफ दि कम्पनी है यो कुराहरू हामी डिटेलमा पढ्नेछौँ हुन त एमओए आर्टिकल अफ एसोसिएसन मैले इन्ट्रोडक्सन पार्टमा नै अलिअलि भनिसकेको छु तर कम्पनी एक्ट अन्तर्गत के हुनुपर्छ भनेर यसमा विस्तृत रूपमा दिएको छ है त ओके हिजोसम्म हामीले सेक्सन सेभेन्टिनसम्म पढेको छौँ इफ यु रिमेम्बर पार्ट टूमा हामीले सेक्सन सेभेन्टिनसम्म कभर गरेको छौँ अब चाहिँ सेक्सन एटिन सेक्सन एटिनमा मेमोरेन्डम अफ एसोसिएसन भनेर दिएको छ एमओए सो यसमा के भनेको छ भन्दाखेरि मेमोरेन्डम अफ एसोसिएसनले के के कुराहरू कभर गर्नुपर्छ रिमेम्बर मेमोरेन्डम अफ एसोसिएसनले के के कुराहरू कभर गर्नुपर्छ फर्स्टमा नेम अफ दि कम्पनी त्यो कम्पनीको नाम के हो त्यो कभर गर्नु पर्यो त्यो कम्पनीको एड्रेस कुन ठाउँमा छ त्यो कभर गर्नु पर्यो त्यो कम्पनीको अब्जेक्टिभ के हो त्यो पनि हुनुपर्छ मेमोरेन्डम अफ एसोसिएसनमा त्यो कम्पनीले त्यो अब्जेक्टिभ अचिभ गर्नको लागि के के एक्टहरू कामहरू एकम्प्लिस गर्नुपर्ने हो क्यारी आउट गर्नुपर्ने हो त्यो पनि मेन्सन हुनुपर्छ अनि कम्पनीको अथराइज क्यापिटल कति हुन्छ कम्पनीको इस्युड क्यापिटल कति हुनुपर्छ त्यो पनि मेमोरेन्डम अफ एसोसिएसनभित्र हुनुपर्छ अब अथराइज क्यापिटल के हो इस्युड क्यापिटल के हो मैले त्यो पार्ट वानमा अलिकति भनिदिएको छु है सो प्लिज रिफर टु पार्ट वान यदि तपाईँलाई अथराइज क्यापिटल र इस्युड क्यापिटलमा डाउट छ भने पाइ त्यसपछि यो कम्पनीमा कति टाइप्सको सेयरहरू हुनेछ प्रिफरेन्स सेयर हुन्छ कि हुँदैन अर्डिनेरी सेयर हुन्छ so, कि हुँदैन सो कति टाइपको सेयर हुनेवाला छ यो कम्पनीमा भनेर र त्यो सेयरहरूमा कस्तो कस्तो राइटहरू दिइनेछ कस्तो कस्तो पावरहरू दिइनेछ त्यो पनि मेमोरेन्डम अफ एसोसिएसनमा कभर हुनुपर्छ अब सेयरहरू पब्लिकले किन्न पाउने कि नपाउने अनि सेयरहरू एक व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्सफर गर्न पाउने कि नपाउने त्यो कुराहरू पनि मेमोरेन्डम अफ एसोसिएसनमा क्लियरली मेन्सन हुनुपर्छ त्यसै गरी जस्तै अब एउटा प्रमोटर छ र त्यो प्रमोटरले त्यो प्रमोटरहरूले कतिवटा सेयर अन्डरटेक गरेको छ कतिवटा सेयर सब्सक्राइब गरेको छ त्यो पनि मेन्सन गर्नुपर्छ र त्यसै गरी एउटा सेयर होल्डरको लाइबिलिटी कति हुन्छ त्यो पनि मेन्सन गर्नुपर्छ हामीले अस्ति के भनेको थियौँ भन्दाखेरि पब्लिक जुन कम्पनीहरू हुन्छ पब्लिक होस् प्राइभेट कम्पनी होस् होइन कम्पनीमा कम्पनी चाहिँ लाइबलिटी लिमिटेड हुन्छ सबैलाई थाहा था। छ र यहाँ मेमोरेन्डम अफ एसोसिएसनमा एउटा यस्तो स्टेटमेन्ट आउनुपर्छ कि जसले डिफाइन गरोस् कि सेयर होल्डरको लाइबलिटी लिमिटेड छ भनेर त्यो पनि मेन्सन हुनुपर्छ कुनमा मेमोरेन्डम अफ एसोसिएसनमा अब हेर्नुहोस् यदि प्राइभेट कम्पनी हो भने त त्यहाँ हामीलाई थाहा था छ था प्राइभेट कम्पनीमा सेयर होल्डर एकजनादेखि एक सय एकजना हुन्छ अब यदि प्राइभेट कम्पनी हो भने कतिजना सेयर होल्डर छ भनेर मेन्सन गर्नु पर्यो कि तर पब्लिक कम्पनीमा त अब सेयर होल्डर मेन्सन गरेर साध्यै हुन्न बिकज चेन्ज भइरहेको हुन्छ होइन नम्बर अफ सेयर होल्डर त चेन्ज हुन्छ नि त एभ्री डे अब तर प्राइभेट कम्पनीमा त एकदेखि एक सय एकजना एक हुन्छ भनेपछि अब तपाईँको इजिली यहाँ चाहिँ के गर्न सकियो भन्दाखेरि कतिजना सेयर होल्डर छ त्यो मेन्सन गर्न सकिन्छ सो मेमोरेन्डम अफ एसोसिएसनमा यदि प्राइभेट कम्पनी हो भने त्यस्तो केसमा चाहिँ कतिजना सेयर होल्डर छ त्यो पनि मेन्सन गर्नुपर्छ अनि अर्को कुरा यदि कम्पनी खोल्दाखेरि प्रमोटरहरूले आफ्नो प्रोपर्टीहरू युज गर्न दिइरहेछ जस्तै जग्गा युज गर्न दियो यू, बिल्डिङ युज गर्न दियो भेकलहरू युज गर्न दियो भने त्यस्तो केसमा चाहिँ त्यो कुरा पनि मेन्सन गर्नुपर्छ प्लस प्रोपर इन्जिनियरबाट भ्यालुएसन वा गराएर उसलाई चाहिँ त्यसको पैसा पे गरिदिनु पर्छ है ठिक छ अनि कुनै सेयर होल्डरलाई स्पेसल प्रिभिलेज दिइरहेछौँ भने त्यो कुराहरू पनि हामीले यहाँ के गरिदिनुपर्छ मेन्सन पर्छ केमा मेमोरेन्डम अफ एसोसिएसनमा सो रिमेम्बर एउटा मेमोरेन्डम अफ एसोसिएसन जुन कम्पनीको मेमोरेन्डम अफ एसोसिएसन हामी बनाउँछौँ भित्र के के कुराहरू कभर गर्नुपर्छ भनेर कम्पनी एक्टले भनेको छ है त के के त्यो कम्पनीको नाम त्यो कम्पनीको एड्रेस त्यो कम्पनीको अब्जेक्टिभहरू के के छ त्यो अब्जेक्टिभ अब्जेक्टिभलाई एटेन गर्नको निमित्त हामी के के एक्टहरू होइन क्यारिड आउट गरिरहेछौँ त्यो पनि मेन्सन गरिदिनु पर्यो त्यो कम्पनीको अथराइज क्यापिटल कति छ त्यो कम्पनीको इस्युड क्यापिटल कति हुन्छ त्यो त्यो कम्पनीले कति टाइप्सको सेयरहरू इस्यु गर्ने हो र त्यो सेयरहरूमा कस्तो राइटहरू पावरहरू दिने हो त्यो पनि मेन्सन गर्नु पर्यो त्यो सेयरहरू पर्चे पाऊँ कि पाऊदन ट्रांसफर करो क्रा मेन्शन कर दूस अस पी शेयर होल्डर को लाइबिलिटी तो लिमिटेड छो स्टेटमेंट होने पर्व कियर होल्डर को लाइबिलिटी लिमिटेड छोटे स्टेटमेन्ट आउन पर्यटन हई नदी प्राइवेट कंपनी होने कतिजा शेयर होल्डर छो मेन्शन कर दून पर्चा सो यह सब कूरा तपाय मेमोरंडम अफ एसोसिशन में आज यो कसले भनेको छ त कम्पनी एक्टको च्याप्टर थ्रीमा सेक्सन एटिनले ठिक छ ओके अब चाहिँ हामी सेक्सन नाइन्टिनमा जान्छौँ सेक्सन नाइन्टिनमा के भनेको छ भन्दाखेरि एमओएमा क कसको सिग्नेचरहरू एफेक्स्ड हुनुपर्छ एमओएमा क कसको सिग्नेचर हुनुपर्छ भनेर भनेको छ ओके रिमेम्बर जुन मेमोरेन्डम अफ एसोसिएसन छ त्यसमा चाहिँ प्रमोटरहरूको त सिग्नेचर हुनै पर्यो होइन त प्रमोटरहरूको सिग्नेचर मात्रै होइन उनीहरूको फुल नेम उनीहरूको एड्रेस र उनीहरूले सब्सक्राइब गरेको जुन सेयर छ त्यसको सङ्ख्या सबै प्रमोटरको है जस्तै दसजना प्रमोटर छ भने त्यही दसजनाको फुल नेम त्यसपछि उनीहरूको एड्रेस र उनीहरूले इज प्रत्येकले जति सेयर सब्सक्राइब गरेको छ त्यसको नम्बर समेत सिग्नेचर गर्नुपर्छ सबैले है इजले त्यसपछि प्रमोटरले मात्र साइन गर्ने होइन प्लस अर्को कसले साइन गर्ने भनेपछि विकनेसहरूले जस्तै अब प्रत्येकको विटनेस हुनु पर्यो जस्तै एउटा एकजना प्रमोटर छ मिस्टर ए भने उसको विकनेसको नेम उसको पनि एड्रेस र उसको सिग्नेचर है त सो यसरी हरेक प्रमोटरको सिग्नेचर प्लस हरेक प्रमोटरको विकनेसको पनि सिग्नेचर एमओएमा हुनुपर्छ है अब एउटा क्वेसन के आउँछ भन्दाखेरि ओके प्रमोटर हुनलाई कति सेयर चाहिन्छ भनेर तपाईँको मनमा एउटा क्वेसन सक्छ अब एक्चुअली के हुन्छ भन्दाखेरि आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुन्छ कि प्रमोटर हुनलाई कति सेयर इस्यु गर्नुपर्छ भनेर त्यो मैले भनेको थिएँ रुल्स एन्ड रेगुलेसन भनेर आर्टिकल अफ एसोसिएसन भनेको के हो रुल्स एन्ड रेगुलेसन अफ दि कम्पनी अब त्यसमा मेन्सन गरेको हुनुपर्छ यदि त्यसमा मेन्सन गरेको छैन भने कम्पनी एक्टले के भनेको छ भन्दाखेरि एटलिस्ट हन्ड्रेड सेयर चाहिँ सब्सक्राइब गरेको हुनुपर्छ टु बिकम अ प्रमोटर यदि कुनै व्यक्तिले प्रमोटर हुनु हुनुपर्छ हुनु छ भने चाहिँ उसले एटलिस्ट हन्ड्रेड सेयर्स चाहिँ के गर्नु पर्यो सब्सक्राइब गर्नुपर्छ भनेर चाहिँ कम्पनी एक्टले भनेको छ ठिक छ अनि अर्को के छ भन्दाखेरि कहिले काहीँ of of के भइदिन्छ भन्दाखेरि अब तपाईँको मेमोरेन्डम अफ एसोसिएसन बुझाइदिनु भयो कम्पनीमा कम्पनीमा होइन अफिसमा अफिस अफ द रेजिस्टर होइन कम्पनी अफिस अफ दि रेजिस्ट्ररमा तपाईँले त्यो बुझाइसक्नुभयो कम्पनी पनि खोलिसक्नुभयो अब चलाउँदै हुनुहुन्छ अब पछितिर तपाईँले यसो हेर्नुभयो आफ्नो मेमोरेन्डम अफ एसोसिएसन अनि त्यहाँ के फाइन्ड आउट गर्नुभयो ला यहाँ त ता टाइपिङ ता एयर रहेछ यहाँ त स्पेलिङ एयर रहेछ यहाँ त माइनर माइनर एयरहरू रहेछ होइन त्यस्तो तपाईँले फाइ फाइन्ड आउट गर्नुभएको छ भने तपाईँले एक वर्षभित्र त्यसलाई रेक्टिफाई गर्नको निमित्त एप्लिकेसन दिन सक्नुहुन्छ है ठिक छ तपाईँले एमओए जुन बुझाउनु भएको छ अफिसमा अफिस अफ द रेजिस्ट्ररमा त्यहाँ तपाईँले एप्लिकेसन दिन सक्नुहुन्छ कि मेरो टाइपिङ एरर छ मेरो केही एररहरू छ भनेर तपाईँले एप्लिकेसन दिन सक्नुहुन्छ तर कति टाइमभित्र विदइन वान इयर तर यदि तपाईँले वान इयर क्रस गर्नुभयो भने त्यसपछि तपाईँले त्यो अधिकार पाउनुहुन्न अब एक वर्षभित्र एप्लिकेसन दिनुभएको छ भने अब उनीहरूले त्यो तपाईँको जुन एडिटिङ छ जुन एरर भएको छ त्यसलाई एक्सेप्ट गर्न सक्छ बट रिमेम्बर तपाईँले यदि अब अब्जेक्टिभ नै चेन्ज हुने गरी तपाईँले एडिटिङ गर्दै हुनुहुन्छ भने द्याट इज नट एसेप्टेबल है तपाईँको जुन कम्पनीको अब्जेक्टिभ छ त्यो नै चेन्ज हुने हिसाबको तपाईँको एडिटिङ हुनु भएन सो so, यदि माइनर माइनर मिस्टेक छ भने चाहिँ तपाईँले गर्न सक्नुभयो होइन अब्जेक्टिभ नै चेन्ज गरेर तपाईँले गर्दै हुनुहुन्छ भने द्याट इज नट एक्सेप्टेबल क्लियर गुड यो थियो हाम्रो मेमोरेन्डम अफ एसोसिएसन आई थिङ्क अब मेमोरेन्डम अफ एसोसिएसन भेरी क्लियर भएको हुनुपर्छ ओके अब हामी सेक्सन ट्वेन्टीमा गइरहेको छौँ सेक्सन ट्वेन्टीमा आर्टिकल अफ एसोसिएसन छ सेक्सन ट्वेन्टीमा के छ आर्टिकल अफ एसोसिएसन भर्खर हामीले के पढ्यौँ मेमोरेन्डम अफ एसोसिएसन नाउ सेक्सन ट्वेन्टीमा हामी आर्टिकल अफ एसोसिएसन पढ्नेछौँ मैले अस्ति भनेको थिएँ आर्टिकल अफ एसोसिएसन भनेको रुल्स एन्ड रेगुलेसन अफ दि कम्पनी हो है मेमोरेन्डम अफ एसोसिएसन भनेको कम्पनीको मेन कुराहरू के छ इन्फर्मेसनहरू मेमोरेन्डम अफ एसोसिएसनमा आउँछ भने त्यो मेन इन्फर्मेसन जुन कम्पनी छ त्यसलाई कसरी चलाउने भनेर रुल्स एन्ड रेगुलेसन चाहिँ केले बनाउँछ त आर्टिकल अफ एसोसिएसनले सो so, अब आर्टिकल अफ एसोसिएसनमा के के कुराहरू कभर गर्नुपर्छ भनेर कम्पनी एक्ट अनुसार है कम्पनी एक्ट अनुसार के के छ लेट्स डिस्कस यसले फर्स्टमा त के भनेको छ भन्दाखेरि जुन जेनरल मिटिङहरू हुन्छ त्यो कसरी चलाउने भनेर प्रोसिजरहरू त्यो मेन्सन गर्नुपर्छ आर्टिकल अफ एसोसिएसनमा र त्यो मिटिङ गर्ने बेला नोटिस त पठाउनु पर्यो सेयर होल्डरलाई होइन प्रमोटरलाई सेयर होल्डरलाई र त्यो नोटिसहरू कसरी पठाउने त्यसको पनि प्रोसिजर हुनुपर्छ सो रिमेम्बर फर्स्टमा आर्टिकल अफ एसोसिएसनमा के कुरा मेन्सन हुनुपर्छ भन्दाखेरि जेनरल मिटिङहरू कसरी चलाउने त्यसको प्रोसिजरहरू के हुने प्लस त्यो नोटिसहरू जुन हामी जेनरल मिटिङको लागि नोटिसहरू पठाउँछौ त्यो कसरी पठाउने त्यो कुराहरू मेन्सन हुनुपर्छ ठिक छ अनि कम्पनीमा कतिजना नम्बर अफ डिरेक्टर हुनु हुने र अल्टरनेट डायरेक्टर होने कि नदी होने वाने को प्रोविजन मेन्शन करो रेक्टर को टाइम पीरियड कंपनी में डायरेक्टर को टाइम पीरियड कति होने टेनर अफ द डेक्टर तो होने होता आर्टिकल अफ एसोसिएशन में सो रिमेम्बर फर्स्ट में मैं जेनरल मिटिंग करने प्रोसिजर के हुनुपर्छ भनेर त्यहाँ मेन्सन गर्छ नोटिस कसरी पठाउने डिरेक्टरहरूलाई होइन त्यो जेनरल मिटिङको लागि प्रमोटरलाई सेयर होल्डरलाई त्यो पठाउने सेकेन्डमा अनि कतिजना डिरेक्टर राख्ने कम्पनीमा कतिजना डिरेक्टर हुनुपर्छ अल्टरनेटेड अल्टरनेट डिरेक्टर हुने कि नहुने त्यसपछि एउटा डिरेक्टर डिरेक्टरको टाइम पिरियड कति हुने त्यो पनि मेन्सन केमा हुन्छ त आर्टिकल अफ एसोसिएसनमा त्यो कुरा पनि मेन्सन हुनुपर्छ अनि तपाईँलाई थाहा छ नि जब जेनरल मिटिङ हुन्छ बोर्ड अफ को मिटिङहरू हुन्छ त्योमा अब जुन डिस्कसन गरेर हामी पोइन्टहरू टिप्पणीहरू लिन्छौँ होइन या पोइन्टहरू नोट डाउन गर्छौँ त्यसलाई हामी के भन्छौँ माइन्युट सो so, माइन्युटको प्रोभिजन के के हुनुपर्छ त्यो पनि के गर्ने त आर्टिकल अफ एसोसिएसनमा क्लियर हुनुपर्छ सो so, माइन्युट कसरी कसरी टिप्ने भन्ने कुरा पनि माइन्युट रिलेटेड कुराहरू पनि आर्टिकल अफ एसोसिएसनमा हुनुपर्छ अनि अघि मैले भने जस्तै अब एउटा व्यक्तिले डिरेक्टर हुनु हुनु पर्यो भने उसले कतिवटा सेयर सब्सक्राइब गर्नुपर्छ भनेर पनि कुरा मेन्सन कहाँ हुनुपर्छ त आर्टिकल अफ एसोसिएसन अब उसले सयवटा सेयर लियो भने डिरेक्टर हुने कि नहुने दुई सय सेयरवटा दुई सयवटा सेयर लियो भने ऊ डिरेक्टरलाई एलिजिबल हुने कि नहुने यो सबै कुराहरू कहाँ मेन्सन हुनुपर्छ त आर्टिकल अफ एसोसिएसनमा सो आर्टिकल अफ एसोसिएसनले के पनि भन्छ भन्दाखेरि के पनि राख्नुपर्छ भन्दाखेरि एउटा डिरेक्टर हुनुको लागि डिरेक्टरको लागि एलिजिबल हुनुको निमित्त मिनिमम कतिवटा सेयर सब्सक्राइब गर्नुपर्छ त्यो पनि आर्टिकल अफ एसोसिएसनमा कभर गरेको हुनुपर्छ यदि पब्लिक कम्पनी हो भने डिरेक्टरको क्वालिफिकेसन र नम्बर अफ इन्डिपेन्डेन्ट डिरेक्टर कति राख्ने त्यो कुराहरू पनि के हुनुपर्छ त मेन्सन गरेको हुनुपर्छ यदि तपाईँले डिरेक्टर सेयर होल्डर होइन कुनै बाहिरको प्रोफेसनल पर्सन ल्याएर उहाँलाई डिरेक्टर बनाउँदै हुनु हुनुहुँदैछ भने त्यस्तो केसमा प्रोभिजन रिलेटेड टु नम्बर अफ टेन इयर होइन सो पहिला त तपाईँले प्रोभिजन रिलेटेड टु नम्बर कतिजना डिरेक्टर राख्ने त्यो मेन्सन गर्नु पर्यो त्यसपछि उहाँको टाइम फ्रेम कति उहाँको क्वालिफिकेसन कति होइन अनि उहाँलाई एपोइन्ट गर्ने कुन प्रोसिजरमा जाने त्यो पनि आर्टिकल अफ एसोसिएसनमा आउनुपर्छ आर्टिकल अफ एसोसिएसनमा पावर एन्ड ड्युटिज अफ बोर्ड अफ डिरेक्टर पनि मेन्सन गरेको हुनुपर्छ आर्टिकल अफ एसोसिएसनमा म्यानेजिङ डिरेक्टरको अहिले हामी जुन सिईओ भन्छौँ उहाँको पावर एन्ड ड्युटिज पनि मेन्सन गरेको हुनुपर्छ त्यसै गरी अथोरिटी अफ डिरेक्टर के हो डेलिगेसन अफ अथोरिटी के हो यो कुराहरू पनि आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुनुपर्छ कोरम फोर अ मिटिङ अफ बोर्ड भनेको छ कोरम भन्ने त हामीले सुनेछौँ नि होइन क्यु युओरयुएम कोरम भनेको मिनिमम नम्बर है कोरम भनेको के हो त मिनिमम नम्बर कति हुनुपर्छ एउटा बोर्ड अफ मिटिङ बोर्ड अफ डिरेक्टरको मिटिङ कन्डक्ट गर्नुको निमित्त जस्तै अब uh, सातजना डिरेक्टर छ सा भने तिनजना भए कि हुने कि नहुने मिटिङ गर्न पाउने कि नपाउने यो यो कुराहरू पनि आर्टिकल अफ एसोसिएसनमा क्लियरली मेन्सन गरेको हुनुपर्छ है क्लियर अनि त्यसै गरी भोलि गएर तपाईँको अब सेयर क्यापिटल त सेम रहँदैन होला पहिला अब ब्याङ्कहरूको दुई अर्बको अहिले आठ अर्ब भइरहेछ भने के अब त्यहाँ अल्टरेसन आयो कि आएन सेयर क्यापिटलमा आयो डेफिनेटली सो अब यदि त्यस्तो सेयर अल्ट्रेसन हुनेछ भविष्यमा भने त्यस्तो कुराहरू पनि आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुनुपर्छ अनि त्यसै गरी कम्पनी सेक्रेटरीलाई सेक्रेटरीलाई एपोइन्ट कसरी गर्ने त्यो कुरा पनि आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुनुपर्छ जस्तै तपाईँको अब डिरेक्टरलाई अलाउन्स कति दिने डिरेक्टरलाई रेमुनरेसन कति दिने अनि फेसिलिटीहरू कति दिने त्यो सबै कुराहरू पनि आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुनुपर्छ अनि तपाईँको कम्पनीको जुन सिल हुन्छ स्ट्याम्प त्यो पनि कुन कुन ठाउँमा युज गर्ने त्यो पनि आर्टिकल अफ एसोसिएसनमा युज गरेको हुनुपर्छ अनि तपाईँको भोलि गएर तपाईँले आफ्नो सेयर क्यापिटल बढ़ाउन सक्नुहुन्छ या त कम्पनीको क्यापिटल बढाउन सक्नुहुन्छ बाई लोन डिभेन्चर यदि त्यसरी बढाउने हो भने त्यो कुरा पनि अलरेडी आर्टिकल अफ एसोसिएसनमा तपाईँले मेन्सन गरेको हुनुपर्छ मर्जर एक्विजिसन यदि तपाईँ गर्न चाहनुहुन्छ भोलि फ्युचरमा केथा कम्पनी हुनसक्छ भने त्यो कुरा पनि आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरेको हुनुपर्छ सो रिमेम्बर so, तप तो को आर्टिकल अफ एसोसिशन में धेरे क्रा आल दी रूल्स एण्ड रेगुलेसन अफ दी कंपनी हई एटा कंपनी को आर्टिकल अफ एसोसिशन में लगभग सब रूल्स एण्ड रेगुलेसन आने जी जेनरल मिटिंग कसरी कराने जेनरल मिटिंग नोटिस कसरी पठाउने सेयर होल्डर ऐ कैक्टर राख्ने अल्टरनेट डिरेक्टर राख्ने कि नख्ने एकजना डिक्टर को टाइम पीरियड क्यों मेन्सन करने होइन माइन्युटहरू कसरी मेन्टेन गर्ने त्यो राख्नु पर्यो एउटा डिरेक्टर हुनको निमित्त एउटा डिरेक्टर एलिजिबिलिटीको लागि कतिवटा सेयर सब्सक्राइब गर्नुपर्ने त्यो लेख्नुपर्छ एउटा पब्लिक कम्पनीको डिरेक्टरको लागि क्वालिफिकेसन होइन कति हुनु पर्यो कतिजना नम्बर अफ इन्डिपेन्डेन्ट डिरेक्टर हुने त्यो पनि आर्टिकल अफ एसोसिएसनमा हुनु पर्यो यदि तपाईँले सेयर होल्डर बाहेक कुनै अरू प्रोफेसनल पर्सनलाई नै डिरेक्टर बनाउँदै हुनुहुन्छ भने कतिजना त्यस्तो प्रोफेसनल डिरेक्टर राख्न पाउने उहाँको टाइम पिरियड कति उहाँको क्वालिफिकेसन कति होइन अनि उहाँलाई हामीले कसरी एपोइन्टमेन्ट गर्ने एज अ डिरेक्टर त्यो पनि तपाईँको आर्टिकल अफ एसोसिएसनमा आउनु पर्यो एउटा डिरेक्टरलाई म्यानेजिङ डिरेक्टरलाई सिइओओलाई कति पावर दिने अनि उहाँको ड्युटिजहरू के के हुने त्यो पनि आर्टिकल अफ एसोसिएसनमा आउनु पर्यो त्यसै गरी अथोरिटी अफ डिरेक्टर्स डेलिगेसन अफ अथोरिटी यो डिरेक्टरको त्यो पनि आर्टिकल अफ एसोसिएसनमा आउनु पर्यो क्वरम फोर अ मिटिङ अफ दि बोर्ड अफ डिरेक्टर भनेको मिनिमम नम्बर कतिजना हुनु पर्यो डिरेक्टरको बोर्ड अफ डिरेक्टरको मिटिङ कन्डक्ट गर्नुको निमित्त होइन त्यो पनि आउनु पर्यो यहाँ त्यसै गरी तपाईँको यदि भोलि गएर सेयर क्यापिटलमा तपाईँले केही अल्टरेसन गर्दै हुनुहुन्छ भने होइन त्यो पनि आर्टिकल अफ एसोसिएसनमा आउनु पर्यो अल्ट्रेसन भनेको मैले भनेँ नि एक बिले, दु बिलियन दुई बिलियन थियो अब आठ बिलियन भयो त्यो कुरा पनि त मेन्सन गर्नु पर्यो नि त अनि त्यसै गरी भोलि मर्जर एक्विजेसन हुने हो कम्पनी भने त्यो कुराहरू पनि तपाईँले आर्टिकल अफ एसोसिएसनमा मेन्सन गरिदिनुपर्छ है त यो सबै कुराहरू अनि बोर्ड अफ डिरेक्टरलाई रेभेन्सन कति दिने अलाउन्सेस कति दिने फेसिलिटी कति दिने यो सबै कुराहरू तपाईँको आर्टिकल अफ एसोसिएसनमा आउनुपर्छ यो चाहिँ हाम्रो सेक्सन ट्वेन्टी लेन भनेको छ अनि सेक्सन ट्वेन्टी वान पनि तपाईँको आर्टिकल अफ एसोसिएसनसँग नै छ यसले के भनेको छ भन्दाखेरि लेट सपोज तपाईँले अब मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनमा के अमेन्डमेन्ट गर्दै हुनुहुन्छ सच्याउँदै हुनुहुन्छ बिकज अब टाइम फ्रेम अनुसार त तपाईँको एमओए र आर्टिकल अफ एसोसिएसन त चेन्ज भइराख्नु पर्यो होइन पहिलाको र अहिलेको सेम हुन नि त दुई हजार त्रिसठी र दुई हजार छत्तरमा ऊ आएर सेम हुन्छ त हुँदैन नि त सो अब एमेन्डमेन्टमा तपाईँको एक्टमा समेत हुन्छ भने तपाईँको आफ्नो कम्पनीको मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनमा पनि चेन्ज आउन सक्छ यदि तपाईँले त्यस्तो अमेन्डमेन्ट गर्दै हुनु हुनुहुन्छ भने के गर्नु पर्यो भनेपछि तपाईँले जुन जेनरल मिटिङ हुन्छ नि जुन एन्युअल जेनरल मिटिङ हुन्छ त्यस्तो जेनरल मिटिङमा एउटा स्पेसल रिजोल्युसन पास गराउने कि है सो so, तपाईँले के गर्न सक्नुहुन्छ त त्यो मिटिङबाट स्पेसल रिजोल्युसन पास गराउन सक्नुहुन्छ र वान्स तपाईँले त्यो गर्नुभयो भने त्यो पास गरेको तीस दिनभित्र तपाईँले कम्पनी रेजिस्ट्रार अफिसलाई त्यो मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसन प्रोभाइड गर्नु सक्नुपर्छ र कम्पनी रेजिस्ट्रर अफिसले त्यो इन्फर्मेसनलाई सात दिनभित्र रेकर्ड गर्न सक्नुपर्ने हुन्छ है ठिक छ तर तर यदि यो पब्लिक कम्पनी हो भने यदि त्यो पब्लिक कम्पनी हो भने तपाईँको कुनै सेयर होल्डर अनसेटिस्फाइड पनि हुनसक्छ डेफिनेटली होइन कुनै सेयर होल्डर सेट अनसेटिस्फाइड हुनसक्छ यदि कुनै सेयर होल्डर अनसेटिस्फाइड छ तपाईँको एमेन्डमेन्टदेखि तपाईले जुन सच्याउनु भएको छ एमओए र आर्टिकल अफ एसोसिएसनमा जुन चेन्जेस ल्याउनु भएको छ त्यो देखेर कुनै सेयर होल्डर अनसेटिस्फाइड छ भने उसले कोर्टमा केस हाल्न सक्छ बट बट रिमेम्बर त्यो सेयर होल्डर एउटा व्यक्ति पनि हुनसक्छ धेरै सेयर होल्डर पनि हुनसक्छन् तर मिनिमम एटलिस्ट फाइभ पर्सेन्ट सेयर्स हुनुपर्छ उनीहरूको पेड अफ क्यापिटलको है अब उनीहरू एकजनाले होइन मसँग पचासवटा सेयर छ मलाई चित्त बुझेन भनेर चाहिँ जान पाएन कि ठिक छ त्यो टोटल जति व्यक्तिहरू छन् अनसेटिस्फाइड उनीहरूको फाइभ पर्सेन्ट हुनु पर्यो एटलिस्ट फाइभ पर्सेन्ट हुनु पर्यो टोटल पेड अफ क्यापिटलको ठिक छ यदि तपाईँको एक करोड हो भने एक करोडको फाइभ पर्सेन्ट भनेको कति भयो त पाँच लाख बराबरको सेयर तिनीहरूसँग हुनु पर्यो है तब मात्र गएर के हाल्न मिल्यो त केस हाल्न मिल्छ सो मिनिमम पाँच लाख हुनु पर्यो एक करोडको केसमा यदि एक अरब हो भने मिनिमम पाँच करोड सो त्यसरी नै के हुन्छ त मिनिमम फाइभ पर्सेन्ट के हुनुपर्छ त पेड अफ क्यापिटल हुनु पर्यो उनीहरूसँग सेयर होइन पेड अफ क्यापिटलको फाइभ पर्सेन्ट सेयर उनीहरूसँग हुनु पर्यो केस हाल्नको निमित्त अनि अर्को कुरा पनि छ उनीहरूले जुन मान व्यक्तिले पहिला त्यहाँ गएर स्पेसल जेनरल मिटिङमा भोट हाल्ने होइन म ठिक छ भनेर उसले सपोर्टको नाममा भोट हाल्ने अनि भोलि गएर त्यहाँ केस हाल्ने त्यस्तो चाहिँ हुँदैन है ठिक छ तपाईँको जेनरल मिटिङमा गएर ओके ठिक छ एमेन्डमेन्ट गरेको मलाई मन पर्यो भनेर भोट हाल्ने अनि त्यहाँ गएर लास्टमा होइन मलाई मन परेन भनेर केस हाल्ने चाहिँ हुँदैन जुन व्यक्तिले भोट हालेको छ फेरि त्यो व्यक्ति चाहिँ काउन्ट हुँदैन है यस्तो केसमा र यस्तो केस चाहिँ विदिन ट्वेन्टी वान डेजभित्र हालिसक्नुपर्ने हुन्छ क्लियर ओके र के हुन्छ भन्दाखेरि वान्स केस हाले होइन अब ठिक छ अब पाँच पर्सेन्ट पनि थियो केस पनि हाले अब होइन यस्तो केसमा के हुन्छ भन्दाखेरि कोर्टले के गर्छ भनेपछि कम्पनीलाई पनि नोटिस गरिदिन्छ ओके कम्पनी यस्तो यस्तो केस आएको छ भनेर कम्पनीलाई नोटिस गरिदिन्छ र वान्स कम्पनीले मतलब गरेन यो नोटिसको भने त्यसपछि चाहिँ कोर्टले के गर्न सक्छ त हियरिङ गर्न सक्छ उसले यो केस लड्न सक्छ कोर्टले फेरि केही स्पेसियल uh, कुराहरू पास गर्न सक्छ र uh, कोर्टले के के गर्न सक्छ भनेपछि जुन एमेन्डमेन्ट भएको थियो त्यो कम्प्लिटली भोइड बनाउन सक्छ त्यो एमेन्डमेन्टलाई हटाउन सक्छ या पार्सली भोइड बनाउन सक्छ आधा ठिक छ आधा ठिक छैन भन्न पनि मिल्छ होइन कोर्टले सो अन द बेसिस अफ जस्टिफिकेसन अन द बेसिस अफ एभिडेन्सेस अन द बेसिस अफ स्टेटमेन्ट कोर्टले त्यस्तो काम गर्न पाउँछ क्लियर गुड अब हामी सेक्सन ट्वेन्टी टूमा आएको छौँ जुनले भनेको छ एमओए जुन मेमोरेन्डम अफ एसोसिएसन छ एन्ड एओए आर्टिकल अफ एसोसिएसन छ त्यो चाहिँ के हुनुपर्छ पब्लिस्ड हुनुपर्छ भनेको छ सो so, यसले के भनेको छ भन्दाखेरि तपाईँले कुनै बिजनेस स्टार्ट गर्नुभयो भने बिजनेस स्टार्ट भएको ठिक छ तीन महिनाभित्र तपाईँले आफ्नो एमओए र एओए पब्लिस गर्न सक्नुपर्छ तर यो प्राइभेट कम्पनीमा एप्लाई हुँदैन है पब्लिक कम्पनीको लागि मात्रै हो सो पब्लिक कम्पनीले कुनै पनि पब्लिक कम्पनीले आफ्नो एमओए र एओए आफ्नो बिजनेस स्टार्ट गरेको तीन महिनाभित्र पब्लिस गरिसकेको हुनुपर्छ र एमेन्डमेन्ट गरेको छ भने उसले एमेन्डमेन्ट गरेको दिनदेखि विदइन थ्री मन्थस उसले एमेन्डेड एमओए र एओए पनि पब्लिस गरिसकेको हुनुपर्छ र कुनै पनि पब्लिक कम्पनीले एमओए र एओए आफूसित राख राख्नुपर्छ है आफ्नो रेजिस्टर्ड कम्पनीमा राख्नुपर्छ ताकि कसैलाई चाहियो भने इजिली अभाइलेबल गर्न सकोस् ठिक छ ओके okay. सेक्सन ट्वेन्टी थ्री प्रोस्पेक्टस टु बी पब्लिस्ड अब तपाईँले धेरैचोटि सुन्नुभएको छ प्रोस्पेक्टस प्रोस्पेक्टस भनेर होइन जहिले नि अब कम्पनीले आफ्नो सेक्युरिटीहरू इस्यु गर्छ चाहे सेयर्स चाहे डिभेन्चर्स होइन त्यो बेला उसले के गर्छ त आफ्नो प्रोस्पेक्टस के गर्छ पब्लिस गर्छ ठिक छ ओके प्रोस्पेक्टस भनेको अफर नै हो कि एक टाइपको के हो अफर दिएको कम्पनीले अब अफर दिने बेला इन्डिभिजुअललाई पब्लिकलाई होइन पब्लिकलाई अफर दिन्छ कम्पनीले अनि प्रोस्पेक्टस पब्लिस गर्छ तर डिरेक्टली त्यसरी प्रोस्पेक्टस पब्लिस गर्न पाउँदैन अब त्यो प्रोस्पेक्टस कहिले पब्लिस गर्न पाउँछ त भनेपछि अब हेर्ने है फर्स्टमा त उसले के गर्नुपर्छ त्यो प्रोस्पेक्टस सबै डाइरेक्टरलाई साइन गराएर र एउटा रिटर्न एप्लिकेसन कसलाई पठाउनु पर्छ भनेपछि सेक्युरिटी बोर्डलाई एप्रुभलको लागि बिकज हामी प्रोस्पेक्टस त तब पब्लिस गर्ने हो नि जब हामी कुनै आफ्नो सेक्युरिटीहरू इस्यू गरिरहेछौँ आइदिए सेयर अर डिभेन्चर होइन सेयर डिभेन्चरहरू इस्यु गर्ने बेला हामी आफ्नो प्रोस्पेक्टस इस्यु गर्छौँ अब डिरेक्टली हामी त्यसरी आफ्नो प्रोस्पेक्टस इस्यू गर्न पाउँदैनौँ पहिला के गर्नु पर्यो कम्पनीले भनेपछि प्रोस्पेक्टस जुन छ त्यसमा सबै सा डिरेक्टरको साइन गराउने र एउटा रिटर्न एप्लिकेसन दिनु पर्यो त सेक्युरिटी बोर्ड अफ नेपाललाई फोर एप्रुभल र अब अन्टिल एन्ड अनिस तपाईँको त्यो जुन एप्रुभल आएको हुँदैन तबसम्म तपाईँले त्यो प्रोस्पेक्टस साइन केही गर्न पाउँदैन है पब्लिस गर्न पाएन अब त्यो कहाँ गयो त अब सेक्युरिटी बोर्ड अफ नेपालमा गयो सेक्युरिटी बोर्ड अफ नेपाललाई लाग्यो कि यसमा कुनै इम्पोर्टेन्ट म्याटरहरू अमिट भएको छ छुटेको छ भने उसले त्यो प्रोस्पेक्टसलाई एमेन्ड गर सच्याइ ल्या भन्न सक्छ ठिक छ तर होइन तपाईँले बुझाएको प्रोस्पेक्टस एकदम क्लियर थियो त्यसमा सबै कुरा मेन्सन थियो भने त्यस्तो केसमा सेक्युरिटी बोर्ड अफ नेपालले के गर्छ त त्यो प्रोस्पेक्टसलाई एप्रुभ गरेर कहाँ पठाउँछ त कम्पनी रेजिस्टर अफिसमा पठाउँछ र कम्पनी रेजिस्टर अफिसले पनि त्यो प्रोस्पेक्टसलाई अप्रुभल जुन आएको छ सेक्युरिटी बोर्ड अफ नेपालबाट त्यो अप्रुभललाई रिकर्ड गर्छ र तपाईँलाई परमिट गर्छ कि तपाईँले आफ्नो प्रोस्पेक्टसलाई पब्लिस गर्नुहोस् ठिक छ सो वान्स त्यो सेक्रेटरी बोर्ड अफ नेपाल र तपाईँको कम्पनी रेजिस्ट्र अफिसले तपाईँलाई पर्मिसन दिन्छ भने त्यसपछि मात्र तपाईँले के गर्न सक्नुहुन्छ त आफ्नो प्रोस्पेक्टसलाई पब्लिस गर्न सक्नुहुन्छ तर तर रिमेम्बर जब तपाईँले आफ्नो त्यो प्रोस्पेक्टसहरू पब्लिस गर्नुहुन्छ त्यसमा तपाईँले क्लियरली भन्नुपर्छ कि दिस इज अप्रुभड बाई सेक्युरिटी बोर्ड र को यो? कम्पनी रेजिस्टर्ड अफिसले गरेको छ भनेर क्लियरली मेन्सन गरेको हुनुपर्छ प्लस तपाईँको कभरिङ पेजमा एउटा कुरा अझ के मेन्सन गरेको हुनुपर्छ भन्दाखेरि कम्पनी रेजिस्टर्ड अफिस र सेक्युरिटी बोर्ड चाहिँ यो प्रोस्पेक्टसमा जे कुरा लेखेको छ त्यसको लागि लाएबल छैन भनेर पनि मेन्सन गरेको हुनुपर्छ ठिक छ गुड अब को लाएबल छ त भन्ने क्वेसन आयो नि त त्यो चाहिँ हामी सेक्सन फोर्टी फोरमा ट्वेन्टी फोरमा पढ्छौँ सेक्सन ट्वेन्टी फोरमा के भनेको छ भन्दाखेरि जुन प्रोस्पेक्टसमा लेखेको छ त्यसको लागि को लाएबल छ त प्रोस्पेक्टस किन लेखिन्छ मैले भने नि यदि तपाईँले सेयर इस्यू गर्नु छ भने लेखिन्छ डिभेन्सर इस्यू गर्नु गर्नु छ भने त्यो बेला पनि प्रोस्पेक्टस इस्यू गर्छ होइन अब एप्रुभल त सेक्युरिटी बोर्ड अफ नेपालले गर्छ र कम्पनी रेजिस्टर अफिसले गर्छ तर उसले क्लियरली के मेन्सन गर्नुपर्छ कम्पनीले भन्दाखेरि यो दुइटै लाएबल छैन को लाएबल छ त त्यो प्रोस्पेक्टसको लागि भनेर सेक्सन ट्वेन्टी फोरमा भनेको छ कम्पनी नै लाएबल छ है इट सेल बी द ड्युटी यो चाहिँ कम्पनीको ड्युटी पनि हो अप्लिगेसन पनि हो कि जे जे कुराहरू त्यो प्रोस्पेक्टसमा लेखेको छ त्यो अनुसार कम्पनीले पालना गर्नुपर्ने हुन्छ प्लस कम्पनी मात्र होइन डिरेक्टरहरू जो जोले त्यसमा साइन गरेको छ दे आर अल्सो लाएबल है जो जो डिरेक्टरले त्यहाँ साइन गरेको छ त्यो त्यो डिरेक्टरहरू पनि लाएबल छ र कुनै केसमा कुनै केसमा यदि प्रोस्पेक्टसमा होइन प्रोस्पेक्टसमा तपाईँले फल्स स्टेटमेन्ट हाल्नु भएको छ डेलिभरेटली है इन्टेन्सनल्ली तपाईँले फल्स स्टेटमेन्ट हाल्नु भएको छ र त्यो कारणले गर्दाखेरि कुनै व्यक्तिले लस या ड्यामेज फेस गर्नु पर्यो भने कम्पनी होइन त्यो बेला त्योमा साइन गरेको डिरेक्टर कम्प्लिटली लाएबल हुन्छ र त्यो व्यक्तिलाई भएको जुन लस छ उहाँले उसलाई पे गर्नुपर्ने हुन्छ सो इन केस तपाईँले फल्स स्टेटमेन्ट हाल्नु भएको छ भने त्यो केसमा चाहिँ विचार गर्नु होला ठिक छ ओके नाउ सेक्सन ट्वेन्टी फाइभ डुप्लिकेट कपिज टु बी इस्युड भनेको छ सेक्सन ट्वेन्टी फाइभमा अब यो डुप्लिकेट कपिज टु बी इस्युड भनेको के हो भन्दाखेरि एमओए छ आर्टिकल अफ एसोसिएसन छ चाहे प्रोस्पेक्टस छ चा, तपाईँको चाहे एकाउन्टहरू छ चा, होइन यो सबै कुराहरूको डुप्लिकेट कपी तपाईँले राख्नुपर्ने हुन्छ र रा भोलि गएर कसैले पनि तपाईँसँग यो माग्यो सेयर होल्डरै भन्ने छैन है जोसुकै इन्डिभिजुअलले पनि माग्न सक्छ हामी पब्लिक कम्पनीको कुरा गरिरहेछौँ प्राइभेट कम्पनीको होइन पब्लिक कम्पनीमा जोसुकै व्यक्तिले पनि माग्न सक्छ सेयर होल्डरै हुनुपर्छ भनेको छैन जोसुकैले मागेको खण्डमा पनि पब्लिक कम्पनीले त्यो व्यक्तिलाई कपी प्रोभाइड गर्न सक्नुपर्छ विथ सम प्रिस्क्राइब फी केही फी लिएर चाहिँ त्यो कपी प्रोभाइड गर्न सक्नुपर्ने हुन्छ इन केस अफिस कम्पनीले सकेन भने कम्पनी रेजिस्टर अफिसले चाहिँ त्यो डकुमेन्ट चाहिँ प्रोभाइड गर्ने गर्नुपर्ने हुन्छ है ठिक छ ओके सेक्सन ट्वेन्टी सिक्स सेक्सन ट्वेन्टी सिक्समा भनेको छ तपाईँको जुन कम्पनीको स्ट्याम्प छ सिल छ त्यो कुन कुन ठाउँमा युज गर्ने भनेर भनेको छ अब यो त सबैलाई थाहा चा, छ बिल्सहरूमा भयो अकाउन्ट्सहरूमा भयो इन्भोइसहरूमा भयो स्टेटमेन्टहरूमा भयो होइन नोटिसहरूमा भयो अफिसियल पब्लिकेसनहरूमा भयो नेगोसिएबल इन्स्ट्रुमेन्टहरूमा प्रोमोसरी नोटहरूमा अफिसियल डकुमेन्टहरूमा सबैमा तपाईँले आफ्नो कम्पनीको सिल युज गर्नुपर्ने हुन्छ कम्पनीको स्ट्याम्प इन केस यदि कुनै व्यक्तिले आफ्नो कम्पनीको के गर्न सकेन नेम इन्डिकेट गर्न सकेन स्ट्याम्प इन्डिकेट गर्न सकेन तपाईँले यदि आफ्नो कम्पनीको बिहाफमा साइन गर्दै हुनुहुन्छ र आफ्नो कम्पनीको सिल चाहिँ इन्डिकेट गर्न सक्नु भएन भने एट द्याट टाइम time...